सर्वप्रथम सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीलाई नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट पार्न प्रतिनिधि सभा नियमावली 2075 को नियम 152 को उपनियम 2 बमोजिम विश्वासको मतको लागि वक्तव्यसहित प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। संघ संस्थाहरू सबैको सरकारको सम्पूर्ण संयन्त्र सबैको साथ सहयोग लिएर सफलतापूर्वक पहिलो लहरलाई तुलनात्मक हिसाबले भन्ने हो भने न्यून क्षतिमै सरकारले नियन्त्रण गर्न सक्यो। तर फेरि म कारणहरूमा गइरहन अहिले चाहन्न, तर फेरि दोस्रो वेभ सिर्जना भयो। तर यहाँ त कस्तो छ भने फलानु देशको अफिसरसँग प्रधानमन्त्रीले गरेको हस्ताक्षर अनअफिसियल अनुवादको कपीमा चाहिँ हस्ताक्षर। योभन्दा तमासा के हुन्छ? अनअफिसियल प्रतिमा हस्ताक्षर हुन्छ कहीँ? अनअफिसियल अनुवाद ओरिजिनल कपी होइन। कुनै हस्ताक्षर हुन्छ भने पनि ओरिजिनल कपीमा हुन्छ होला नि। अनअफिसियल अनौपचारिक अनुदित प्रति भनेर प्रचार गरिन्छ र त्यस्तोमा फेरि प्रधानमन्त्रीको हस्ताक्षर स्क्यान गरेर जोडिन्छ। यो सम्मका खेल नेपालमा हुने गर्छन्। म त्यसमा दुःख व्यक्त गर्न चाहन्छु। हामी यति साह्रो तल झर्नु हुँदैन। आफूलाई यति साह्रो कृत्य काममा संलग्न गराउनु हुँदैन। आज म सरकारलाई विश्वासको मत नदिने पक्षमा अथवा विश्वासको मतको विपक्षमा बोल्दै गर्दा मैले संविधान निर्माणको त्यति बेलाको हामी सबैको चासोप्रति एकचोटि सबैको ध्यान आकर्षित गर्न आवश्यक सम्झेँ। म आज साँच्चै त्यति खुसी छैन। म यो मञ्चबाट बोल्दै गर्दा हामीले के सोचेर संविधान बनायौँ, स्थायित्वको परिकल्पना गऱ्यौँ र अहिले 3 वर्ष बित्दा नबित्दै हामी फेरि विश्वासको मत, अविश्वासको प्रस्ताव, अराजकता इत्यादि को एउटा दुष्चक्रतिर फेरि नेपाल फस्न खोजेको जो अवस्था देखिएको छ, म साँच्चै नै चिन्तित छु। म यसकारण पनि के नेपालमा शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले, संविधान सभाको प्रबल चाहिँ पक्षधर हुनुको नाताले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ घोषणा गर्ने प्रक्रियाको एउटा नेताको हैसियतले मैले संविधान बनाउने बेलामा तपाईँ हामीले नै अहिलेका नेताहरूको यही टिमले नै हो हामीले विगतका गलत परम्पराहरू दोहोरिन दिन हुँदैन, विसङ्गतिहरू दोहोरिन दिन हुँदैन भनेर हामीले त्यो प्रावधान राखेको हो। आज हामी फेरि उही परिस्थितिको सामना, फेरि विश्वासको मत, फेरि अविश्वास प्रस्ताव, फेरि जोड घटाउ, फेरि चाहिँ मान्छेहरूको चाहिँ झन्डै झन्डै किनबेचकै अवस्था जो देखिन थालेको छ, म गहिरो चिन्ता व्यक्त गर्न चाहन्छु। र मैले यसमा आज यसरी बोल्दै गर्दा म आफू त्यस्तो सन्तुष्टि महसुस मलाई बिल्कुलै भएको छैन। दोस्रो, मैले यहाँ राख्दै गर्दा हामीले संविधान बनायौँ, हामी सबैलाई थाहा छ धेरै प्रतिकूलतासँग जुधेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामीले संविधान बनाएको हो। हामी सबैलाई यो कुरा पनि थाहा छ धेरै अप्ठ्याराहरूसँग जुधेर हामीले त्यो संविधान अनुसार निर्वाचनतिर देशलाई पनि लगेकै हो र निर्वाचन निर्वाध रूपले सम्पन्न गरेर एउटा नयाँ वातावरण बनाउन खोजेकै हो। मैले किन यो कुरालाई जोड दिएर भन्न चाहेको छु भने म त्यस्तो पात्र हुनुको नाताले पनि यो सम्मानित सदनलाई मैले भन्नुपर्छ
लिएर जाने पनि मै नै हो र सम्माननीय प्रधानमन्त्रीजीलाई तपाईँ नै प्रधानमन्त्री हुने हो भनेर पहिलो संविधान घोषणा भइसकेपछि प्रस्ताव गर्ने उहाँलाई प्रधानमन्त्रीको रूपमा पनि म नै हो। वाम गठबन्धन र कम्युनिस्ट एकताको सङ्कल्पपछि उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने पनि म नै हो। तर आज यो एउटा विडम्बना भन्नुपर्छ, 3 वर्ष बित्दा नबित्दै कम्युनिस्ट एकता पनि छेद विच्छेद जस्तो हुन पुगेको, संविधान पनि बडो चाहिँ नराम्रोसँग चिथोरिएको कोपरिएको र त्यो संविधानलाई नै कोरोना लाए जस्तो अहिले देश र समाज त कोरोनाले आक्रान्त छँदैछ। हाम्रा गतिविधिले खास गरी सरकारका गतिविधिका कारणले संविधानलाई पनि कोरोना लाए जस्तो आइसियुमा राखे जस्तो अवस्थाबाट हामी गुज्रिन परेको छ। म विश्वास गर्छु हामी संलग्नतामा होइन, म कहाँ संलग्न छु, मेरो संलग्नता कहाँ छ भन्ने कुरामा होइन, हामी सार्वभौम जनताको प्रतिनिधित्व गरेर यहाँ उभिएका छौँ। सार्वभौम जनताको भावना र हितहरूको प्रतिनिधित्व हामी गर्छौँ। यस्तो अवस्थामा हामीले विचारको आग्रहका साथ होइन, आफ्ना स्वार्थहरूबाट निर्देशित भएर होइन, हामीले म कहाँ छु, कहाँ आबद्ध छु, कहाँ सम्बद्ध छु भनेर होइन, आबद्धता वा संलग्नतालाई हेरेर होइन, सत्यलाई पछ्याएर निर्णय गर्नुपर्ने अवस्था छ र निर्णय हामीले त्यसरी गर्न सक्नुपर्छ। यदि हामीले सच्चाइलाई पछ्याउँछौँ भने वर्तमान सरकार कुनै हिसाबले विश्वास गर्नु नपर्ने सरकार हुँदै होइन। राष्ट्रियताको हिसाबले, राष्ट्रियताको प्रश्नमा मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। एउटा अग्नि परीक्षा होइन, राष्ट्रिय हितको रक्षा सम्वर्धनको प्रश्नमा, राष्ट्रियताको रक्षा र सम्वर्धनको प्रश्नमा, स्वाधीनता स्वतन्त्रताको वास्तविक अर्थमा व्यावहारिक रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा, भौगोलिक अखण्डताको रक्षा र पहरेदारी गर्ने सन्दर्भमा, राष्ट्रिय हितलाई सर्वोपरि राखेर व्यवहार गर्ने सन्दर्भमा र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने सन्दर्भमा वर्तमान सरकारले कुनै पनि कसर नराखेको कुरा यो तर्कभन्दा माथि छ। तथ्यहरूले यसलाई तर्क गरिरहनु पर्ने होइन, तस्बिर आफै बोल्छ भने जस्तो सत्यहरू आफै बोल्छन्, हाम्रा व्यवहार आफै बोल्छन्, हाम्रा उपलब्धिहरू आफै बोल्छन्, हामीले प्रस्तुत गरेका दृष्टिकोणहरू आफै बोल्छन्, हामीले लिएका उडानहरू आफै बोल्छन् र हामीले प्राप्त गरेका उपलब्धिहरू आफै बोल्छन्। तसर्थ राष्ट्रियताको सवालमा नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा खेलेको भूमिका यी सबै हिसाबले हेर्ने हो भने पनि नेपाल एउटा सुनिन थालेको, देखिन थालेको, सुन्नुपर्ने आवश्यकता महसुस गर्न थालिएको देशको रूपमा स्थापित भएको छ। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन, म धेरै स्मरण
पनि गराइरहनु पर्ला जस्तो लाग्दैन। हाम्रा कामहरू आफै बोल्छन्। त्यसकारण राष्ट्रियताको पक्षमा त्यति स्पष्ट, त्यति सुदृढ, त्यति व्यवहारिक र त्यति उपलब्धिपूर्ण ढङ्गले अगाडि बढेको सरकारलाई विश्वास नगर्नुपर्ने कुनै कारणै छैन। यदि हामी आइडियोलोजिकल प्रेजुडिस राख्छौँ भने बेग्लै कुरा हो। संलग्नतालाई अनुचित महत्त्व दिन्छौँ भने बेग्लै कुरा होला। होइन भने यसमा अविश्वास गर्नुपर्ने या विश्वास गर्न नसकिने कुनै कारणै हुँदैन। मैले त्यो पात्रको हैसियतले मैले यो सम्मानित सदन समक्ष एकचोटि हामी सबैले गम्भीर रूपले विचार गरौँ, यसको निम्ति प्रमुख जिम्मेवार को? प्रधानमन्त्रीजीले अहिले धेरै सकारात्मक कुरा पनि आफ्नो नेतृत्वमा भएको कुरा राख्नुभयो। त्यसको फेयरिस्टतिर त म जान चाहन्न। तर आज देशमा जुन सङ्कटहरू देखा परेको छ, संविधानमाथि सङ्कट, राष्ट्रिय स्वाधीनता माथिका समस्याहरू, लोकतान्त्रिक प्रणालीमा सङ्कट, कम्युनिस्ट आन्दोलनमा सङ्कट, एकताको एउटा महान र असाधारण पहल कदमीमा सङ्कट मुख्य रूपमा कसको कारणले आयो? प्रधानमन्त्रीजी, के तपाईँ छातीमा हात राखेर आत्मसमीक्षा गर्न तयार हुनुहुन्छ? तपाईँले कहिलेकाहीँ बोलेको सुन्छु म प्रचण्डलाई राष्ट्रिय समस्या नै भयो भनेर। म हो राष्ट्रिय समस्या कि तपाईँ हो राष्ट्रिय समस्या? बहस गरौँ भन्न पनि म चाहन्छु। मैले संविधान बनाउने र तपाईँलाई प्रधानमन्त्री प्रस्ताव गर्नु म राष्ट्रिय समस्या भएर हो? वाम गठबन्धन र कम्युनिस्ट एकताको प्रस्ताव लिएर तपाईँलाई फेरि प्रधानमन्त्री प्रस्ताव गर्ने म राष्ट्रिय समस्या भएर हो? मैले तपाईँसँग पार्टीभित्र बहस गर्दा कहिले तपाईँको कुन कार्यक्रमलाई मैले कहाँनिर व्यवधान गरेँ तपाईँले ठोस रूपमा कुनै जवाफ दिन सक्नुहुन्छ? मलाई लाग्छ तपाईँसँग जवाफ छैन, तपाईँसँग तथ्य छैन, तपाईँसँग आधिकारिक र प्रामाणिक तर्क पनि छैन भन्ने मेरो विश्वास छ। बरु यसको निम्ति तपाईँ नै जिम्मेवार हो। तपाईँले वाम गठबन्धन र कम्युनिस्ट एकताको पछाडिको राजनीतिक स्थायित्व, विकास र समृद्धिको हाम्रो सपनालाई तपाईँले डे वानदेखि नै तुहाउनेतिर लाग्नुभयो भन्ने मेरो आरोप छ तपाईँमाथि। हामी छलफल गर्दै थियौँ, पार्टीभित्र बहस हुँदै थियो, विवाद हुँदै थियो। मैले प्रधानमन्त्रीको हैसियतले तपाईँका क्रियाकलापहरू र पार्टी अध्यक्षको हैसियतले पनि तपाईँका क्रियाकलापहरू बारे मैले टिप्पणी गरेँ, आलोचना गरेँ, विवाद गरेँ, बहस गरेँ पार्टीभित्र। पार्टीभित्रको त्यो लोकतान्त्रिक बहसलाई तपाईँले पार्टीभित्रको कचिङ्गलका कारणले भनेर यो सम्मानित सदनलाई विघटन गर्ने सिफारिस गरेर न्याय गरेको हो देशप्रति, संविधानप्रति। मेरो प्रश्न छ प्रधानमन्त्रीजीलाई, तपाईँको र मेरो बहस भयो, पार्टीभित्र विवाद भयो, त्यो पार्टीको आन्तरिक विषय थियो। अनि कसको रिसले कसको के भन्या जस्तै तपाईँले हामी आपसमा भएको विवादलाई सिङ्गो देश र समाजलाई आक्रान्त हुने गरी यो सार्वभौम संसदलाई तपाईँले विघटन गरेको होइन। यो संसद विघटन गर्ने मैले त भनेको थिएँ, हाम्रो संविधानले संसद विघटनको यो रूपमा परिकल्पना गरेकै छैन। त्यहाँ यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश छ, यसलाई स्वीकार गर्न सकिँदैन। मैले मान्य सदस्यहरूसँग त्यति बेला भनेको थिएँ, प्रधानमन्त्रीजीले त हामी मान्य सदस्यहरू अब मर्यौ तिमीहरू छैनौ भन्नुभएको छ, तर संविधानले हामीलाई मारेको छैन, हामी जिउँदैछौँ। मैले साथीहरूलाई भने, मान्य सदस्यहरू हामी मर्यौँ भन्ने नठान्नु होला, हामी जीवितै छौँ, संविधानले हामीलाई मारेको छैन। प्रधानमन्त्रीजीले मात्रै आफ्नो
अहङ्कारको कारणले, दम्भको कारणले या आफ्नो गलत प्रवृत्तिका कारणले जबरजस्ती तिमीहरू मर्यौ भनिदिनु भए मात्रै हो। हामीले आफैले आफू मर्यौँ भन्ठान्यौँ भने त हामी मर्यौँ, हामी मरेको छैनौँ भनेर हामी अगाडि बढ्यौँ भने हामी फेरि बिउतेकै हुन्छौँ, जीवितै हुन्छौँ। आज यो सदनमा प्रधानमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ। यो सदनमा मलाई लाग्छ उहाँ तपाईले विश्वासको मत माग्ने पनि नैतिक अधिकार छ र प्रधानमन्त्रीजी यो सदनसँग, यी मान्य सदस्यहरूसँग तपाईलाई त्यो अधिकार छ र नैतिक रूपले? म अझ अनौठो कुरा के मान्छु भने प्रधानमन्त्रीजीले खालि यो विघटन गरेको सिफारिस सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो त्यसकारण उहाँले स्वीकार्नु भयो होला भन्ने म ठान्थेँ। तर एक दिन सम्माननीय राष्ट्रपतिजीले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्रीजीको अभिव्यक्ति सुनेपछि चाहिँ प्रधानमन्त्रीजी त्यो अदालतको फैसला मान्न तयार हुनुहुन्न, त्योसँग सहमत हुनुहुन्न भन्ने कुरा उहाँले प्रष्टसँग राख्नुभयो। त्यसकारण आज यदि तपाईले यो विश्वासको मत प्राप्त हुँदैन, त्यसपछि म संविधानको अर्को धारामा जान्छु, त्यसपछि म फेरि यो सदनलाई विघटन गर्छु र फेरि मध्यावधिमा जाने प्रयोजनको निम्ति आउनुभएको त होइन। जनताले प्रश्न गरेका छन्, तपाईमाथि आशंका गरेका छन्, कहीँ कतै तपाईँ फेरि यो विघटनको पक्षधर भएको हुनाले त्यही विघटनको बाटो बनाउनको निम्ति तपाईँ यो विश्वासको मत लिने काम गर्नुभएको त होइन। म एक दुईटा प्रश्न यो सम्मानित सदन समक्ष राख्न चाहन्छु। सभामुख महोदय, यदि प्रधानमन्त्रीजीले इमान्दारिता साथ र जिम्मेवारी पूर्वक नै विश्वासको मत लिन चाहेको हुन्थ्यो भने जति बेला अदालतले हामी दुई पार्टीलाई अलग अलग बनाइदियो, देन एन्ड देयर तुरुन्तै उहाँले 30 दिनभित्र विश्वासको मत लिन जानु पर्थ्यो। सही कुरा, लोकतान्त्रिक कुरा त्यही नै हुन्थ्यो। किनकि 76 को 2 मा सरकार गइसकेपछि, 76 को 2 को सरकार भन्ने बनाइसकेपछि 2 अनुसारको सरकारलाई माओवादी केन्द्रले समर्थन गरेकै थिएन। गरेकै हुन्थ्यो भने पनि तपाईँ विश्वासको मतमा त जानै पर्थ्यो। किनकि तपाईँ 76-1 बाट 76-2 को प्रधानमन्त्री भइसकेपछि तपाईँ विश्वासको मत लिन जानुपर्ने ठाउँमा तपाईले के भनिराख्नुभयो भने समर्थन फिर्ता किन नलिएको, समर्थन फिर्ता किन नलिएको भनिराख्नुभयो। यही रोस्टमबाट हाम्रो दलको प्रमुख सचेतक माननीय देव गुरुङले हामीले समर्थन गरेकै छैन, 30 दिनभित्र सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था हो भनेर आधिकारिक रूपमा हाम्रो धारणा राखी पनि सकिया थियो। तर तपाईले पटक पटक भनि के राख्नुभयो भने समर्थन फिर्ता किन नलिएको, समर्थन फिर्ता किन। तपाईले समर्थन छिटो फिर्ता लिइदिएदेखि तपाईँ फेरि यसलाई विघटन गर्नुहुन्छ कि भन्ने डरले हामीले समर्थनलाई रोकेर राखेको मात्रै हो। तपाईलाई यो कुरो राम्रोसँग थाहा छ, यहाँ कुनै जालझेलको कुरा होइन, सिधा सिधा कुरा छ। तर अब खोइ अहिले के महसुस गर्नुभयो तपाईले र विश्वासको मत लिन अगाडि आउनुभयो अनि हामीले पनि जे यथार्थ हो त्यो कुरा भन्यौं र हाम्रो समर्थन नरहेको कुराको जानकारी हामीले संसद सचिवालयलाई गराएका छौं। यस अर्थमा तपाईले यो विश्वासको मत लिने कुरा पनि स्वाभाविक लाग्दैन, प्राकृतिक लाग्दैन, तर्कसंगत पनि लाग्दैन, अलिकति नाटकीय जस्तो लाग्छ मलाई चाहिँ। दोस्रो कुरा, तपाईले जो अधिवेशन बोलाउँदा जो तरिका अपनाउनु भयो त्यो तरिका पनि लोकतान्त्रिक होइन भन्ने मेरो बुझाइ छ। किनभने नियमित अधिवेशन बस्नै पर्ने थियो। अब बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट छलफल गर्नुपर्ने बेलामा नियमित अधिवेशन बोलाएर त्यसैमा विश्वासको मत लिए हुन्थ्यो नि त। तपाईँ कहीँ ती सबै कुरा छल्नको निम्ति यो बोला त होइन भन्ने प्रश्न पनि गम्भीर रूपले उठेकै छ।
तपाईँ लोकतान्त्रिक संस्था प्रक्रिया पद्धति र परम्परालाई छलेर अर्कै केही गर्न खोज्नु भयो हो कि भन्ने आशंका पनि मानिसहरूलाई भएको छ। किनकि विशेष अधिवेशन बोलाउने कुरा हाम्रो अहिलेको संविधानले एउटा त नियमित अधिवेशन तपाईँको प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले बोलाउने प्रावधान छ अधिवेशन बोलाउने बारे। दोस्रो, विशेष अधिवेशन बोलाउन 25% मान्य सदस्यहरूले माग गरेमा निश्चित प्रक्रिया अनुसार राष्ट्रपतिले अधिवेशन बोलाउने बाहेक प्रधानमन्त्रीले विशेष अधिवेशन प्रधानमन्त्रीका हैसियतले बोलाउने कुराको त्यति परिकल्पना गरेको मैले संविधानमा बुझेको छैन। तर तपाईँले बोलाइदिनु भयो। तपाईँले के समातेर बोलाउनु भयो? 101 प्रधानमन्त्रीले चाहेको बेलामा विश्वासको मत लिन सक्ने छन् भन्ने जो प्रावधान छ त्यो प्रावधानलाई तपाईँले प्रयोग गर्नुभएको देखियो। तपाईँले त्यो प्रयोग गरेको देखिएपछि हामी यसमा सहभागी हुने कुरामा त हाम्रो विमति होइन। तर तपाईँले अपनाएको प्रक्रिया लोकतान्त्रिक छ, संविधान सम्मत छ। म प्रधानमन्त्रीजीलाई एकचोटि अलिक गहिरो गरी विचार गर्न विशेष अनुरोध गर्न चाहन्छु। कहीँ यहाँ पनि तपाईँले जसरी सदनलाई गलत ढङ्गले असंवैधानिक, अलोकतान्त्रिक र अलि स्वेच्छाचारी ढङ्गले विघटन गर्नुभएको थियो, त्यही रणनीति अन्तर्गत तपाईँले यो गरे त होइन भन्ने प्रश्न चाहिँ मानिसहरूको दिमागमा छ, मेरो दिमागमा पनि छ। सम्माननीय सभामुख महोदय, त्यसै गरेर सुशासन, शान्ति सुव्यवस्था र राष्ट्रिय समस्याहरूको समाधानको सन्दर्भमा समस्याहरूलाई थाती राखेर समस्याहरूको गीत मात्रै गाएर होइन, समस्यालाई समाधान गरेर अगाडि बढ्ने सन्दर्भमा यो सरकार जुन प्रभावकारिताका साथ, जुन सफलताका साथ अगाडि बढेको छ, त्यस सन्दर्भमा यस सरकारमाथि विश्वास नगर्नुपर्ने कुनै कारण छैन र हुन सक्दैन। हामीले वैचारिक हिसाबले संविधानको स्वीकार्यता, पालना वा संविधानको सर्वस्वीकार्यता, सर्वग्राह्यताका प्रश्न हामीले उठाउने गर्यौं। कहिले कहिले ती प्रश्नहरूको सन्दर्भमा अब नेपालमा त्यस प्रकारको कुनै समस्या छैन जो आधारभूत रूपमै संविधान मान्दिन भनोस्, त्यस्तो समस्या छैन। जहाँसम्म संविधानमा यो वा त्यो पक्षमा यति सन्तुष्टि रह्यो, यति असन्तुष्टि छ, यो ठाउँमा सच्याउनु पर्छ भन्ने कुरा, त्यो त व्यवहारका क्रममा संसारमा जुनसुकै पनि संविधान परिमार्जन हुँदै जान्छ। आवश्यकताका आधारमा देशलाई अगाडि बढाउने सन्दर्भमा संविधानको कार्यान्वयनकै सन्दर्भमा प्राप्त अनुभवहरू र ती अनुभवहरूले देखाएका परिवर्तनका आवश्यकताहरू अनुरूप र देशलाई अगाडि बढाउनका निम्ति औचित्यपूर्ण ढङ्गले समयानुकूल ढङ्गले संविधानमा संशोधन गर्न सकिन्छ, गर्न पर्ने हुन्छ र त्यसका लागि त सरकार सबै पक्षसँग छलफल गर्न, त्यसका लागि मस्यौदाका सन्दर्भमा, संविधानको सन्दर्भमा मस्यौदा गर्ने सन्दर्भमा, त्यो मस्यौदा भनेको सुझावका लागि, संविधान संशोधन कहाँ कहाँ गर्नुपर्छ त्यसको अध्ययनका लागि एउटा कार्यदल पनि बनाउन सकिन्छ। त्यस्तो कार्यदलबाट आएका सुझाव अनुसार आवश्यक संशोधन पनि गर्न सकिन्छ। संविधान असंशोधनीय दस्तावेज होइन भनेर मैले धेरै पटक यही रोस्टमबाट पनि बोलेको छु सुरुदेखि नै। औचित्यको आवश्यकताको आधारमा संविधान संशोधन हुन सक्छ। बाँकी आधारभूत रूपमा आज सिङ्गो देश अब कसैले विखण्डनको राजनीति बोक्दैन। विखण्डनको राजनीति विभाजनको राजनीति होइन। देशको सार्वभौम सत्ता, स्वाधीनता र भौगोलिक अखण्डताको सन्दर्भमा
अब कुनै विवाद छैन र पृथकतावादको विचार बोक्ने पक्षलाई पनि हामीले संविधानको मूलधारमा ल्याइसकेका छौँ। त्यसै गरेर राजनीतिक उद्देश्य प्राप्तिका लागि अथवा आफ्ना माग र आकांक्षाहरू पूरा गर्नका लागि हिंसालाई माध्यम बनाउनु पर्छ भन्ने जुन सोचहरू रहेका थिए ती सोचहरू पनि अब अन्त्य भएका छन्। सरकारले संवादको माध्यमबाट हिंसाको विचार र मार्ग परित्याग गराएर शान्तिपूर्ण राजनीतिको मूलधारमा त्यस्तो पक्ष र शक्तिहरूलाई पनि ल्याइएको छ। यस्ता सफलताहरू दशकौंदेखि नेपालमा हिंसाको राजनीति अनवरत थियो अथवा राजनीतिका नाउँमा राजनीतिक उद्देश्य वा अभिष्ट प्राप्त गर्नका निम्ति हिंसाको पक्षपोषण त्यसको अवलम्बन गर्ने शक्तिहरू थिए। त्यसले देशमा एउटा भएको र क्षतिको स्थिति लगातार राखेको थियो। त्यो अन्त भएको छ। यी के ऐतिहासिक र ठूला उपलब्धिहरू होइन, यस्ता उपलब्धिहरू यही सरकारले गरेको छ। पुराना अपराधहरू पत्ता लगाएर दोषीहरूलाई कठघरामा ल्याइएको छ र ल्याइँदैछ। सफलता नदेख्ने एकाध सफलता प्राप्त गर्न अलिकति विलम्ब भयो भने त्यो देख्ने र त्यसलाई अत्यन्तै बढाई चढाइकन बुझ्ने यो खालका तरिकाहरूमा हामी जान हुँदैन भन्ने मलाई लाग्छ। सरकारका प्रयासहरू कस्ता छन्, गरिरहेको छ कि छैन, कुनै कुरामा सफलता प्राप्त गर्न अलिकति समय पनि लाग्न सक्छ। प्रश्न त्यति मात्रै हो। तर सरकार सफल भएर छोड्छ। हिजोदेखिका विभिन्न खालका अपराधिक क्रियाकलापहरूको सन्दर्भमा छानबिन गर्ने र दोषीमाथि कारबाही गर्ने काम वर्तमान सरकारले गरेको छ। यसले मैले पहिले नै भने दोषीको अनुहार हेरेर कारबाही गर्ने कि नगर्ने होइन, निष्पक्ष न्याय निरूपण भइसकेपछि वा त्यसरी गरिएपछि अनुहार हेर्ने गरिएको छैन। कुनै आग्रहवश, पूर्वाग्रहवश, प्रतिशोधका हिसाबले कुनै प्रकारको क्रियाकलाप वर्तमान सरकारले गर्दैन। अराजनीतिक हत्कण्डा अपनाउने या त्यस्ता अनुचित अराजनीतिक गैर कानुनी तरिकाले त्यस्ता कामहरू गर्दैन। मैले पहिले पनि यस सम्मानित सदन समक्ष यी कुराहरू राखिसकेका छु। त्यसकारण यस सरकारलाई विश्वास नगर्नुपर्ने कुनै कारणै छैन। राजनीतिक शक्तिहरूका बीचमा घाउ कोट्याइकन, राजनीतिक शक्तिहरूका बीचमा किन चुनिँदैन भनेर चुनाउनका लागि तानातान गरिकन, किन भत्किँदैन भनेर ठोकिकन भत्काउन लाग्दा पनि शान्ति सुव्यवस्थाको स्थिति राम्रो छ। फेरि यदि हामी सत्यलाई स्वीकारेर अगाडि बढ्न तयार हुन्छौँ भने यस सरकारलाई समर्थन, विश्वास नगर्नुपर्ने कुनै कारणै छैन। त्यसकारण
मैले विश्वासको मत लिने र सदनको आफूमाथि विश्वास छ भन्ने कुरा प्रष्ट गर्न चाहेको। सभामुख महोदय, विकास निर्माणको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, भौतिक पूर्वाधार विकासको क्षेत्रमा, राजमार्ग, बाटा, घाटा, पुल, जोलुङ्गे पुल आदिको निर्माणको सन्दर्भमा, नेपाललाई सुरुङ मार्गको नयाँ युगमा प्रवेश गराउने सन्दर्भमा, नयाँ नयाँ हवाई मैदानहरूको काम तीव्रताका साथ अगाडि बढाउने सन्दर्भमा अथवा अरू विभिन्न पक्षहरूमा, सञ्चारको क्षेत्रमा अहिले यति धेरै कामहरू भएका छन्। हामी आफ्नो मोबाइलबाट घरमै बसेर आफ्नो जमिनको केमा क्याल्सियम कम छ, केमा फस्फरस कम छ, केमा नाइट्रोजन कम छ, केमा कुन मल कम छ, के बाली लगाउन कति के मल लगाउनु पर्छ भन्ने घरमै बसेर जानकारी पाउन सक्छौँ। त्यसरी हामीले डिजिटल म्यापिङ गरिसकेका छौँ। नागरिक एप्स बनाइसकेका छौँ जसबाट बैंकिङ कारोबार आदि गर्न सक्छौँ। थुप्रै कामहरू यस्ता भएका छन् जहाँ विकासमा प्रविधिको प्रयोग, सञ्चारमा पनि प्रविधिको प्रयोगबाट ठुलो विकास गरिएको छ र डिजिटल नेपाल बनाउने हाम्रो अठोट त्यसलाई प्राप्त गर्ने कोसिस गरिएको छ। डिजिटल नेपालको सन्दर्भमा 4G सेवा सबैतिर पुर्याइएको छ, 5G को प्रयोग गरिरहेको छ। अहिले अरू मेरो किता भनेर आफ्नै मोबाइलमा अब आफ्नो जमिन हेर्न सकिन्छ। कहाँनिर छ आफ्नो जमिन, कुन किता हो, कति छ, त्यसको आकार कस्तो छ, ती सबै हेर्न सकिन्छ र त्यसै मार्फत कारोबारहरू गर्न सकिन्छ। अब कुनै कर तिर्न पर्यो भने, कुनै मोबाइलको चार्जदेखि लिएर अनेक कुराहरू तिर्नका लागि या भूमि कर तिर्नका लागि, लाइसेन्स रिन्यू गर्नका लागि, अनेक चिजका लागि कार्यालय अड्डा धाइरहनु पर्दैन। घरै बसेर हामी ती कामहरू गर्न सक्छौँ। अथवा त्यसरी नेपाललाई एउटा प्रविधि प्रयोग गरिरहेको आधुनिक देशमा त्यस रूपमा हामीले अगाडि बढाएका छौँ। मेलम्ची अगाडिदेखि सुरु भएको थियो। कसले सुरु गर्यो भन्ने बहस पनि चले। राजा वीरेन्द्रका समयदेखि चलेको थियो। किशुनजीले 48 सालको निर्वाचनका बखत त्यो प्रसङ्ग फेरि उठाउनु भएको थियो। अगाडिका सरकारहरू पनि लागे, तर अहिलेको सरकारले विशेष तीव्रता दियो र काठमाडौँमा 17 करोड लिटर पानी ल्याइयो। अरू केही वर्षभित्र 17 करोड लिटरको हिसाबले याङ्री र लार्केबाट अरू 17 करोड लिटर ल्याइँदैछ र जम्मा 51 करोड लिटर पानी काठमाडौँमा ल्याइन्छ। त्यसो भएपछि काठमाडौँमा पानीको कहीँ कमी छ भन्ने स्थिति हुँदैन। यी काम पनि गरेकै छ। पुनर्निर्माणका कामहरूमा तीव्रताका साथ गरेको छ। केही ठाउँमा केही प्राविधिक हिसाबले, केही पुरातात्विक महत्त्वका र त्यसै गरी त्यस्तै वस्तुबाट निर्मित गर्नुपर्ने भएको हुनाले सिकर्मी डकर्मीदेखि लिएर तालिम गर्नुपर्ने प्रश्नहरूले गर्दा जनशक्तिको निर्माणका लागि जनशक्तिको दक्ष जनशक्तिको त्यसका निम्ति आवश्यक जनशक्तिको कमीको कारणले गर्दा अलिकति विलम्ब भएको होला। नत्र भने हामी सबैलाई थाहा छ हाम्रा अगाडि धरहरा यति छोटो अवधिभित्र निर्माण भएको छ, उद्घाटन भएको छ। रानी पोखरी उद्घाटन भएको छ, दरबार हाई स्कुल उद्घाटन भएको छ, बसन्तपुरको त्यो भत्किएको बसन्तपुरको ध्वस्त भएको बसन्तपुरको अहिले
त्यसको दृश्य नै फरक परेको छ। अरू धेरै ठाउँमा सिंहदरबारको प्रबलीकरण, प्रधानमन्त्री कार्यालय अहिले पहिले भत्किएकै सिंहदरबारमा फेरि बनाइवरिकन सारिसकिया छ। हामीले अरू निर्माण कार्यहरू त्यसै गरी अगाडि बढाएका छौँ। अस्पताल, विद्यालय, अरू निजी आवासहरू र पुरातात्विक महत्त्वका ऐतिहासिक धरोहरहरूको पुनर्निर्माण कार्य, यिनीहरू असाधारण ढङ्गले भएको छ। मैले भन्ने गरेको छु नि, लगभग वर्षमा 10 किलोमिटर जसो बाटो बन्ने ठाउँमा दिनमा 6 किलोमिटर बाटो बनिरहेको छ। दिनमा 6 किलोमिटर कालोपत्रे बाटो बनिरहेको छ, जबकि वर्षमा 10 किलोमिटर बन्ने स्थिति हो। अब कामहरूको कुरा गर्दा मैले अघि सुरुमा पनि भने, प्रधानमन्त्रीजी तपाईलाई यति ठुलो ऐतिहासिक अवसर प्राप्त थियो, मैले भन्दा त तपाईलाई त्यो अप्रिय लाग्छ। म जस्तो लचिलो, म जस्तो उदार, म जस्तो भावुक मान्छेको सहयोगमा तपाईँ दुईचोटि प्रधानमन्त्री प्रस्तावित हुनुभयो। तपाईका थुप्रै कुरा मैले सहेरै हिँडिराखेकै थिएँ। तपाईँ कुरा गर्न सिपालु हुनुहुन्छ, म तपाईँको क्षमता पनि मलाई थाहा छ। तपाईँले मेरो र तपाईँको अन्तर के रहेछ भने, म मनमा जे छ मुखमा नि त्यही आइहाल्छ, मेरो अनुहारमा नि त्यो आउँछ। तपाईँ मनमा एउटा, अनुहार र मुखमा अर्को गर्न सक्ने क्षमताको मान्छे चाहिँ तपाईँ हो रहेछ क्या। नत्र मैले तपाईँलाई भन्ने गर्थेँ, मलाई त अलिकति फकिने मान्छेलाई हिजो हामीले गरेको सहमति समझदारी मैले तोड्या हो र प्रधानमन्त्रीजी। पालो पालो अध्यक्ष, पालो पालो प्रधानमन्त्री मैले तोडेँ। त्यसो गरेको भए आज तपाईँ कम्युनिस्ट आन्दोलन, यो देश कहाँ हुन्थ्यो? यो सबै दृष्टिकोणले हेर्दा कहीँ न कहीँ सत्तामा बसिसकेपछि तपाईँमा जुन दम्भ अहङ्कार देखा पर्यो, तपाईँ सबैतिर कस्तो अनौठो भयो क्या। यो एउटा कस्तो मनोदशा, मनोग्रन्थि तपाईँमा विकास भयो भने सबैतिर चकाचौध राम्रो मात्रै भइरहेछ भन्ठान्नु भयो तपाईँले। भएका कुरा पनि भए भन्नुभयो, नभएका कुरा नि भए भन्नुभयो। कोभिडकै कुरा गरौँ न, दोस्रो लहर सुरु हुन लागिसकेका थियो, त्यसका सङ्केतहरू देखिसकिया थिए। तपाईँ नै होइन, ठुल्ठुला समारोह, रथयात्रा, हजारौँका जुलुस लिएर हिँड्नु हो, त्यहीँबाट वात्तै फैलिएको होइन। तपाईँ प्रधानमन्त्री जस्तो मान्छेले अनुशासनमा नबसिदिएपछि, कोभिड कन्ट्रोल गर्नको निम्ति आत्मअनुशासन पालन नगरिदिएपछि अरूलाई भन्ने नैतिक अधिकार कसरी हुन्छ? रथयात्रा अलि पछि गरे हुँदैन थियो? मैले त तपाईँलाई भनेकै छु, मेरो निर्वाचन क्षेत्रमा अयोध्या पुरी बनाउने भनेर तपाईँ अगाडि बढ्नु भएको छ। म पनि गएर हेरेँ, मलाई त खुसी छ। मेरो निर्वाचन क्षेत्रमा एउटा ठुलो धार्मिक पर्यटकीय स्थल बन्न लाग्यो। तर तपाईँलाई यो कोभिड-19 को दोस्रो लहर सुरु हुन लागेको बेला हजारौँ मान्छे जम्मा गर्ने गरी यति बेलै गर्न पर्या थियो त? अलि पछि गरे पनि हुन्थ्यो। तपाईँले थुप्रै शिलान्यास र उद्घाटन गर्नुभएको छ, जसको कयौँको त न बजेटको ठेगान छ, न ठाउँको ठेगान छ, न कुनै कार्य योजना छ। तर तपाईँले शिलान्यास गरिदिनु भयो बालुवाटार बसेर। सब शिलान्यास 165 वटा रणनैतिक रोड। तर तपाईँले एउटा कुरा त बिर्सिनु भएन कि 12 वटा स्मार्ट सिटीको कुरा गर्नुभयो। सबै स्मार्ट सिटी त को कुरा, तर उहाँले के कुरा बिर्सिनुहुन्न भने भरतपुर चाहिँ हुनुहुन्न भन्ठान्नुहुन्छ उहाँले। चितवन चाहिँ हुनुहुन्न, प्रचण्डको क्षेत्र चाहिँ हुनुहुन्न भने जस्तो पूर्वाग्रह तपाईँले किन राख्नुभयो? मेरो प्रश्न छ तपाईँलाई। त्यही स्मार्ट सिटी पनि त्यति पूर्वाग्रही तपाईँ हुनु पर्थ्यो र? माने यो सबैले तपाईँले आत्मसमीक्षा गर्नुपर्दछ भन्ने म ठान्दछु। अब आज विश्वासको मत लिन तपाईँ यहाँ अपिल गर्दै हुनुहुन्छ सम्मानित सदन, त्यस्तो सदन जसलाई तपाईँले विघटन गर्नुभएको थियो र विघटन गरेको अहिले पनि तपाईँलाई सही भन्ने लागिरहेको छ। गलत गरेँ भन्ने तपाईँलाई लागेको छैन, सर्वोच्चले भनोस् कि जसले सुकै भनोस्, तपाईँलाई बेठिक लागेको छैन, मनमा
र तपाईँ मौका पाएपछि यसलाई फेरि विघटन गर्छु भन्ने भएको देख्छु म गलत छु भने भन्नु होला। अब आज तपाईँलाई विश्वासको मत लिनु थियो भने हिजो तपाईँले अध्यादेश मार्फत संवैधानिक परिषदको बैठक किन गर्न पर्या थियो? यो विश्वासको मत लिएर गरे पनि त हुन्थ्यो परिषदको बैठक। यसबाट के देखिन्छ भने तपाईँलाई भरोसा छैन, विश्वासको मत त मैले पाउने होइन। त्यसो भएपछि मैले कब्जा गर्न सक्ने जति संवैधानिक संरचना कब्जा गरिहालौँ भन्ने मनसायले काम गरेन भनेर कसरी भन्ने? तपाईँको मनभित्र त्यो छैन भनेर कसरी भन्ने? त्यसकारण यी सबै क्रियाकलापबाट तपाईँले भन्नु त हुन्थ्यो, फेरि तपाईँको केही कुरा म स्मरण पनि गर्छु। संविधान बनाउने बेला नै तपाईँले भन्ने गर्नुहुन्थ्यो, समावेशी समानुपातिक भन्यो भने तपाईँलाई थोरै थोरै इरिटेसन भएको म देख्थेँ। सङ्घीयताको कुरो मन पर्या त होइन, आँधी हुरी आयो मान्ने भन्नुहुन्थ्यो तपाईँले। तपाईँ पावरमा भइसकेपछि यो सबलाई चाहिँ म चाहिँ मिचेर देखाउँछु भन्ने आयो क्या तपाईँलाई? तपाईँलाई चाहिँ म ओरिजिनल म भने त अर्कै हुँ भन्ने पो आयो कि तपाईँलाई? हामीले त तपाईँमा रूपान्तरण आओस् र एउटा नयाँ प्रक्रियामा नयाँ युगतिर देश जाओस्, स्थायित्वतिर जाओस्, सामाजिक न्यायतिर जाओस् भन्ने चाहेको हो। तपाईँले भनिराख्नु भएको छ, प्रधानमन्त्रीजी धेरै कुरा भनिराख्नुहुन्छ। हरेक पटक यति झुलुङ्गे पुल, यतिवटा पुल, यति किलोमिटर बाटो, यति चाहिँ स्वास्थ्य सामग्री, यति डिजिटलाइजेसन, यति चाहिँ गरेँ भन्नुहुन्छ। तर फिल्डमा जनताले त्यो महसुस गर्दैनन्, त्यस्तो गरेका छैनन्। बरु कोभिड लागेपछि पनि स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भएकै कुरो खालि कसैले तपाईँलाई आरोप लगाएको मात्रै कुरा होइन यो। अब तपाईँ नै हो पनि म भन्दिनँ, मैले त्यसरी पनि भनेको छैन। तर यही सदनको सम्मानित समितिहरूको निर्णय छन्, तिनीहरूले भनेका छन् भ्रष्टाचार भयो, कमिसनको खेल भयो भनेकै छन्, लोकतान्त्रिक पद्धति अनुसारै भनेका छन् र जनतालाई त्यो शङ्का छ। अहिले पनि कमिसनको खेल 105 वाला खेल भएको र त्यसले गर्दा कयौं सामग्री आउनमा व्यवधान भएको कुरा स्थापित भएकै छ। यो चिजप्रति तपाईँ कति गम्भीर हुनुभयो? देशमा बढेको आत्महत्याको दर, त्यसलाई रोक्नको निम्ति, महिला हिंसाको दर, त्यसलाई रोक्नको निम्ति कति भयो भन्ने कुरा प्रश्न उठिराखेकै छन्। यो परिस्थितिमा तपाईँकै प्रस्ताव असफल भइसकेपछि म त बडो सरल ढङ्गले छोड्ने खाले मान्छे पर्दो रहेछु। पहिलोचोटि प्रधानमन्त्रीबाट पदत्याग गर्दा पनि, दोस्रोचोटि पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउबाजीसँग सहमति गरेर प्रधानमन्त्री छोड्दा पनि म त बडो सहज ढङ्गले प्रक्रिया अगाडि बढ्ने कुरा हो भन्ठान्थेँ। तर तपाईँ त यसरी च्यापेर बस्न खोजेको देखियो। तपाईँ ज्यान जाला बरु कुर्सी चाहिँ छोड्न हुन्न भन्नेमा तपाईँ दृढ हुनुहुँदो रहेछ। अब आजकल म तपाईँबाट अलिअलि सिक्न बल गर्दैछु। अलिकति त केपीजीको ममा चाहिने भयो बानी, नत्र म फटाफट जे पनि छोडिदिने गर्दा त म त कमजोर त्यसरी पो भएको छु कि क्या हो भन्ने पर्या छ मलाई। तर तपाईँको चाहिँ अति भयो भन्ने मेरो बुझाइ छ। त्यसकारण पनि यी सबै विषयमा एकचोटि समीक्षा गर्न जरुरी छ। सम्माननीय सभामुख महोदय, अब धेरै कुरा भन्दा पनि आजै सक्ने भनेको हुनाले म लामो चाहिँ भन्न पनि चाहन्न। अन्तिममा प्रधानमन्त्रीजीलाई मैले सुझाव पनि भनि नै सकेँ। अझै पनि होइन भने अहिले प्रतिपक्षी दलको नेताको हैसियतले माननीय शेरबहादुर देउबाजीले 76-2 को सरकार बन्ने सम्भावना यही सदनभित्रबाट छ र त्यो खोजिन्छ भन्न खोज्नु भएको छ। म त्यसलाई समर्थन गर्न चाहन्छु। यही भित्र सम्भव छ। अरू बिडङ्गो नसोचौँ। यो देशलाई संविधानको हुर्मत लिने काम हामी कसैले पनि नगरौँ।
सहज ढङ्गले लोकतान्त्रिक प्रक्रियाद्वारा हामी अगाडि जाउँ र त्यसको सुरुवात आज प्रधानमन्त्रीजीले राखेको विश्वासको मतको विपक्षमा प्रधानमन्त्रीजीले सबैले मलाई भोट हाल्नुहोस् भन्नुभयो। म चाहिँ प्रधानमन्त्रीजी बाहेक सबैले विपक्षमा भोट हालौँ, नयाँ इतिहास बन्छ भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। माननीय श्री महन्त ठाकुर, समय 5 मिनट। यो रफ्तार, यो तीव्रता आजको सरकारले दिएको छ। तराई सुनकोशी त्यहाँ बगिरहेको थियो, तराई एउटा डाँडा परी तराईका खेतहरू सुक्खा थिए। अहिले सुनकोशी मरिन डाइभर्सन, त्यसलाई बागमतीमा लगेर सिँचाइ गर्ने काम 5 वर्षभित्र त्यसलाई सम्पूर्ण रूपले पुरा गर्ने र सञ्चालन गर्ने गरी शिलान्यास भइसकेको छ र काम अगाडि बढेको छ। अरू आयोजना फेरि बन्दैछन्। यसरी कति हो कति नयाँ कामहरू, नयाँ 12वटा स्मार्ट नयाँ सिटीहरू स्मार्ट सिटीको रूपमा विकास हुँदैछन्। अब ती कामहरू भइरहेका छन्। कृषिको आधुनिकीकरणका कामहरू, ध्वस्त भएको पर्यटन क्षेत्रलाई फेरि उठाउने कुरा, उद्योगहरूलाई कसरी सुरक्षित संरक्षित गरेर अगाडि लाने तत्सम्बन्धी कुरा, व्यापार सन्तुलन आफ्नो अनुकूल बनाउँदै जाने। पहिले जुन व्यापार असन्तुलन थियो त्यसलाई न्यूनीकरण गर्दै लगिएको छ र व्यापार असन्तुलनलाई, घाटालाई कम गर्दै लगेर अनुकूल सन्तुलनतर्फको हामीले बाटो समातेका छौँ र उल्लेख्य उपलब्धि हासिल गरेका छौँ। सामाजिक पूर्वाधार विकासको सन्दर्भमा भन्ने हो भने शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र, अरू क्षेत्रहरूमा बालबालिका इनरोलमेन्टको प्रश्नमा अथवा उनीहरूले फेरि स्कुलबाट ड्रप आउट हुने अथवा स्कुल छोडेर बाहिर जाने स्थिति नहोस् भन्ने सन्दर्भमा, त्यस सन्दर्भमा पनि सरकारले गम्भीरताका साथ ध्यान दिएको छ। उच्च शिक्षालाई, विश्वविद्यालयहरूलाई अनुसन्धानका केन्द्र बनाउने, अनुसन्धानमुखी, व्यवहारमुखी, आधुनिक शिक्षा, प्रतिस्पर्धी शिक्षा, त्यो कुरा उपलब्ध गराउने, यस सन्दर्भमा सरकारले ध्यान दिएको छ। कृषिलाई कसरी ठुलो मात्रामा उत्पादनमा लान सकिन्छ, उच्च उत्पादन वृद्धि दर कसरी कायम गर्न सकिन्छ, त्यसै हिसाबले यस्तो बेलामा पनि कृषि क्षेत्रमा उत्पादन वृद्धि दर राम्रो रह्यो। धानमा 9%, मकैमा 6%, अरू सालाखाला गर्दा पनि लगभग 6% को कृषि उत्पादनमा वृद्धि भएको छ। माछा, मासु, अन्डा, दुध आदि क्षेत्रमा हामी आत्मनिर्भर भएका छौँ। स्वास्थ्य क्षेत्रमा मैले भनिरहनु पर्दैन, यति धेरै अस्पतालहरू नयाँ बनेका छन्, सञ्चालनमा आएका छन् र हामी तिनलाई जनशक्तिको हिसाबले, दक्ष जनशक्तिको हिसाबले, आवश्यक जनशक्तिको हिसाबले र साधनहरूको हिसाबले, स्रोतहरूको हिसाबले तिनलाई प्रभावकारी बनाउने प्रयासमा लागिरहेका छौँ। तसर्थ मैले भन्ने गरेको छु, धेरैपल्ट मैले भनेको छु, ढुङ्गा टिपेर फ्याँकिदिने, जहाँ खस्छ त्यहीँ मेरो निशाना थियो भन्ने हामीले गरेका छैनौँ। हामी गन्तव्य निर्धारण गर्छौँ। हाम्रो गन्तव्य कहाँ हो त्यो निर्धारण गर्छौँ र त्यसमा पुग्नका लागि हाम्रा नीति, हाम्रा कार्यक्रम, हाम्रा योजनाहरू, हाम्रा लक्ष्यहरू हामी तदनुसार निर्धारण गरेर हरेक क्षेत्रमा त्यसरी अगाडि बढिरहेका छौँ। त्यसकारण यो अन्धाधुन्ध यो सरकार गइरहेको छैन। समृद्ध नेपाल, सुखी नेपाली यो राष्ट्रिय आकांक्षा, हामी सबैको आकांक्षा,
सम्पूर्ण नेपालीको आकांक्षा नेपाल समृद्ध होस्, विकसित होस्, आधुनिक होस्। नेपालको सबै क्षेत्रका सबै व्यवसायका जनताको आम्दानी राम्रो होस्, रोजगारीका अवसरहरू सृजना गरौँ, युवा शक्तिलाई पलायन हुन नदिउँ, स्वदेशमै रोजगारीका अवसरहरू सृजना गरौँ। यस काममा सरकार लागेको छ। मेरो नेतृत्वमा सरकार बन्दा कति लाख हो, कति लाख 45 लाखदेखि 70 लाख भन्छन् मान्छेले। एकिन डाटा त्यति छैन। त्यत्रो सङ्ख्यामा युवाहरू अवसरको खोजीमा बाहिर, रोजगारीको खोजीमा बाहिर, त्यो स्थिति थियो र त्यस स्थितिमा सरकार जिम्मा लिएर एकै रातमा जादुको छडीले जस्तो कन्ट्र्याक्ट गरेर गइसकेका मान्छेहरूलाई फिर्ता ल्याउने अथवा त्यो एउटा सिलसिला र यहाँ बाँझै रहेका घरखेतहरू एकैचोटि हराभरा हुँदैन थिए। जनतालाई मोटिभेट गर्ने, इन्सेन्टिभ दिने, त्यसबाट उनीहरूलाई प्रेरित गरेर काममा उत्पादनका लागि लगाउने लगायतका कामहरू हामीले गर्नुपर्थ्यो। ती काम हामीले गरेका छौँ। त्यस दिशामा हामी लागेका छौँ। त्यसकारण रोजगारीका कार्यक्रम, स्वरोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम लगायत महिला उत्थानका कार्यक्रम, यी कार्यक्रम गरेका छौँ। त्यसै गरेर हामीले समाजलाई समाज जस्तो एउटा भद्रगोल स्थितिमा होइन, कोही सडकमा बालबालिका फालिएको छ, सडकमा कोही भिखमङ्गा भएर बालबालिका हिँडेको छ अथवा मान्छे अलपत्र भएर हिँडेको छ, त्यो स्थितिलाई अन्त गर्ने दृढ सङ्कल्पका साथ हामीले सडक बालबालिका मुक्त देश यही 78 सालभित्र सम्पूर्ण रूपले बनाउने भनेर अहिले पनि हामीले सडक बालिका मुक्त गरेका छौँ। काठमाडौँमा पहिले हाम्रा सन्तानहरूलाई, ससाना बालबालिकाहरूलाई अलपत्र पार्ने र तिनलाई खाते भन्ने उपनाम दिएर अपमान गर्ने, त्यस प्रकारको स्थिति थियो। अब नेपालबाट डिक्सनेरीमा खाते भनेको उहिले नै सडकमा अलपत्र छोडिएका, सरकारले पनि नहेरेका, अभिभावक पनि नभएका, दुःख पाएका बालबालिकालाई भनिन्थ्यो भन्ने अर्थ राखिएला। तर त्यसको वर्तमान सन्दर्भमा कुनै अर्थ छैन भन्ने कुरा पनि डिक्सनेरीमा लेखिन्छ। त्यो एउटा डेड ल्याङ्ग्वेज, डेड वर्डको रूपमा प्रयोग हुन्छ खाते भन्ने कुरा। त्यसै गरेर बेगर, असहाय मान्छेहरू, सडक सहयोगापेक्षी मान्छेहरू, त्यो रहन नदिने सरकारको सङ्कल्प छ। त्यसअनुसार प्रभावकारी ढङ्गले सरकारले काम गरेको छ। सरकारले ज्येष्ठ नागरिकहरूका कुरा होस् अथवा औपचारिक अनौपचारिक क्षेत्रका मजदुरका कुरा हुन्, योगदानमा आधारित सामाजिक सुरक्षाका कुराहरू, ज्येष्ठ नागरिकहरूलाई 1 लाखसम्मको स्वास्थ्य बिमाको कुरा होस् अथवा स्वास्थ्य बिमाको क्षेत्रमा अत्यधिक जनसङ्ख्यालाई सामेल गर्दै लाने कुरा होस्, यी तमाम कुरामा यस सरकारले असाधारण महत्त्वका कामहरू गरेको छ, दूरगामी महत्त्वका काम गरेको छ, सकारात्मक काम गरेको छ, जसले नेपाललाई यी 3 वर्षमा एउटा बेग्लै अवधारणा, बेग्लै सोच, बेग्लै उचाइ, मान्छे बस्न लायकको देश, मान्छे बस्न लायकको समाज र हेर्दा लाज नहुने खालको समाज र चला मैदान भन्ने स्थितिबाट अन्त गरेको छ। लोटा अगाडि राखेर टुक्रोका गाला हात लगाएर बस्ने स्थिति अन्त गरेको छ। एउटा सभ्यताको सिँढीमा देशलाई उठाएको छ। सडक बालबालिका मुक्त, सडक सहयोगापेक्षी मानव मुक्त, भिखारी मुक्त त्यो बनाएको छ। र कहीँ अपवादको रूपमा छ भने त्यो अपवादलाई पनि हामीले 78 सालभित्र त्यो अपवादलाई अन्त्य गर्ने भनेर घोषणा गरेका छौँ। सभामुख महोदय, यी सबै उपलब्धि होइनन् र यी सबै सकारात्मक परिवर्तन होइनन् र यो छोटो समयमा गरिएका यी एउटा भिजनका
भिजनको कार्यान्वयनका परिणतिहरू होइनन् र हामी राजनीतिलाई के बनाइरहेका छौँ आज? राजनीतिलाई स्वार्थको धुनो सोझ्याउने एउटा अस्त्रको रूपमा मात्रै बुझ्दैछौँ कि देश बनाउने सङ्कल्पको रूपमा बुझ्दैछौँ राजनीतिलाई? राजनीति, सम्माननीय सभामुख महोदय, देश बनाउने, देश र जनताको सेवा गर्ने एउटा माध्यम हो। यो कसको सुप्रचार गरिदिनु पर्ने, कसको कुप्रचार गरेकै हुनुपर्ने, कसको विरोध गरेकै हुनुपर्ने, राम्रो गरे पनि निन्दै गरेको हुनुपर्ने, बनाए पनि जस नदिने, नबनाए त झन् जस दिने कुरै भएन, गरे पनि जस नदिने, नगरे त कुरै भएन। यस खालको कुरा आज हामीले अन्धा अपाङ्गता भएका व्यक्तिहरू, शारीरिक रूपले अशक्त व्यक्तिहरू, उनीहरूलाई पनि सामाजिक सुरक्षाको दायराभित्र ल्याएका छौँ। एकल महिलाहरू, उहाँहरूलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याएका छौँ। कोही छैन भने सरकार छ, कसैले हेर्दैन भने सरकारले हेर्छ, कसैको अभिभावक छैन भने सरकारले हेर्छ, कसैको सन्तान र सहारा छैन भने सरकारले हेर्छ। सरकार अभिभावक हो, सरकार सहारा हो, सरकार अभिभावक हो, सरकार विकासको अगुवा हो, नीति निर्माता हो, मार्गदर्शक हो। त्यस रूपमा काम गरेको छ र गर्छ सभामुख महोदय। त्यसर्थ मैले विश्वास लिएको छु कि मान्यज्यूहरूले हुन्न भन्ने पक्षमा त कसरी रेजा लाउन, कसरी सही गर्न सक्नुहुन्छ सभामुख महोदय? कसरी सक्नुहुन्छ? बाहिरबाट आउँदासम्म अलिक दिन भेट नहुँदा ओर्दा अलिअलि फोन पनि गर्दैन, प्रधानमन्त्रीले भन्ने रिस पनि अलिक थियो कि असन्तुष्टि पनि थियो कि त्यो पनि अब छोडिदिनुहोस् प्लिज। म काममै लागेर नभ्याएको, काममै लागेर नभ्याएको, मेरो कसैप्रति कुनै आग्रह पूर्वाग्रह छैन। यस सदनले मलाई निर्वाचित गरेको, यस सदनको बलले 3 वर्षभन्दा बढी सभामुख महोदय म प्रधानमन्त्रीको हैसियतमा यस्तो रोस्टममा उभिएको छु। यही सदनको बलले, यही सदनको बलले फेरि पनि रहन्छु भन्ने मलाई विश्वास छ। किनभने सदनको विवेकमाथि म पूर्ण रूपमा भरोसा गर्छु। सभामुख महोदय, मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। हामीले मानव अधिकारको क्षेत्रमा होस्, वातावरणको क्षेत्रमा होस्, अरू क्षेत्रमा होस्, अनेक क्षेत्रमा असाधारण काम गरेका छौँ। हामीले सगरमाथा संवाद राखेका थियौँ, कोभिडको कारणले हुन सकेन। अब आउँदो अक्टोबरतिर राख्ने भन्ने विचार गरेका छौँ। र मलाई विश्वास छ कोभिड हामी छिटै नै नियन्त्रण गर्न सक्छौँ। कोभिडलाई पराजित गर्ने सबभन्दा महत्त्वपूर्ण कुरा कोभिड सर्न नदिनु हो। कोभिड सर्न नदिएपछि कोभिड पराजित गर्न सकिन्छ। त्यसका लागि मास्क लगाऊँ, सामाजिक दूरी कायम राखौँ, सेनिटाइजरको प्रयोग गरौँ, हात धौँ, स्वास्थ्य मापदण्डहरू बराबर प्रचार भएका छन्। यो हामी सबैका लागि हो। ओहदा जेसुकै होस्, कोरोनाले ओहदा चिन्दैन, सोसल स्ट्याटस चिन्दैन। त्यसकारण केही पनि नचिन्ने भएको हुनाले हरेकले कोरोनालाई पराजित गर्न हरेकको योगदान आवश्यक छ। हरेकको योगदान, हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस सदन मार्फत म आग्रह गर्न चाहन्छु, कोभिड-19 विरुद्धको यस अभियानमा हामी फेरि पनि लागौँ। सरकार
जसको बन्ला जस्तो बन्ला बेग्लै कुरा हो। यसो भनेपछि कतिपय साथीहरूलाई फेरि कसको बन्ला कस्तो बन्ला भन्दा मैले यो सैद्धान्तिक रूपमा भनेको यस सदनले अर्को म छँदाछँदै अर्कोलाई बनाउँछ प्रधानमन्त्री भन्ने म कसरी चिताउँछु र? यस्तो काम मैले अहिले भनेका यति काम गरेको ठाउँमा। त्यसर्थ सभामुख महोदय, म यस गरिमामय सदनको आज पनि बाहिरका हल्लाखल्लाहरू बेग्लै हुन्। सभामुख महोदय, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरियो। पुनर्स्थापना भएपछि प्रधानमन्त्री बाहिर बाहिर भनियो प्रधानमन्त्री भएन भनेर। अब मन नपरेकाले विपक्षले बाहिर बाहिर भन्नु एउटा कुरा हो, तर अविश्वास त ममाथि कसैले गरेन सभामुख महोदय, कसैले गरेन। पुनर्स्थापना भइसकेपछि यत्रो समय मैले कहिले कहिले राजनीतिमा यस्तो अलिकति अब सँगै भएपछि एउटै देशमा काम गरेपछि यताउता कहिले कहिले अलिअलि भनामन पनि हुँदो रहेछ। अब कोही साथीहरूले के भन्ने कोही साथीहरूले के भन्ने भएपछि मैले पनि अलिअलि केही भने होला। पार्टी अलग भइसक्दाखेरि पनि विश्वास छैन भन्दाखेरि पनि समर्थन फिर्ता त लिनु भएन। कति सुदृढ समर्थन रहेछ भन्ने कुरा सभामुख महोदय, मैले आफैले अब म विश्वासको मत लिन्छु भनेर नभनेसम्म त समर्थन त फिर्ता लिनु भएन। 2-3 दिन भएको छ भर्खर समर्थन फिर्ता भएको, केही बिग्रिएको छैन। आज दिए भइगयो। फेरि त्यसकारण मेरो सबै दलका सबै मान्यजीहरूसँग आग्रह छ, यदि कुनै दलले नदिने भन्ने निर्णय गरेर आउनुभएको छ भने पनि नेताले यी दिनु भनिदिएपछि पछि गएर सच्याउन सांसदहरू खुसी हुनुहुनेछ। यसर्थ सभामुख महोदय, म संविधानको धारा 100 को उपधारा 1 बमोजिम यस गरिमामय संसदको विश्वासको मत माग्न चाहन्छु र ममाथि यस सदनको विश्वास छ भन्ने कुराको पुष्टि आज यस सदनले गरोस् भन्ने चाहन्छु। त्यसै कारण प्रतिनिधि सभा नियमावली 2075 को नियम 52 को उपनियम 2 बमोजिम ममाथि यस प्रतिनिधि सभाको पूर्ण विश्वास छ भन्ने कुरा पुष्टि होस् भनेर म सम्मानित सदन समक्ष विधिवत प्रस्ताव राख्न चाहन्छु। मैले अपेक्षा र विश्वास गरेको छु सर्वसम्मतिले मान्यजीहरूले ममाथि विश्वास छ भन्ने मत जाहेर गर्नुहुनेछ। धन्यवाद। माननीय सदस्यहरू, अब विश्वासको मत प्राप्त गर्ने सम्बन्धी प्रस्तावमाथि छलफल प्रारम्भ हुन्छ। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको दलीय आधारमा नाम प्राप्त भएको छ। सर्वप्रथम मान्य श्री शेरबहादुर देउवालाई छलफलमा भाग लिन समय दिन्छु।
सम्माननीय सभा महोदय, आज प्रधानमन्त्री केपी ओलीजीले विश्वासको मतमा थाहा पाउँदा पाउँदै म विश्वास मत पाउँदिनँ, तैपनि उहाँले विश्वास मत माग्नुभएको छ। सर्वप्रथम कोभिड-19बाट मृत्यु हुनेहरूलाई श्रद्धाञ्जली व्यक्त गर्दै उनका परिवारमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। कोरोना भाइरसबाट बिरामी पर्नुभएका सबैको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। आज प्रतिनिधि सभाको यो बैठक बसिरहेको बेला देश अत्यन्त अप्ठ्यारो अवस्थामा छ। नेपाली जनताले दशकौंदेखि गरेको ठुलो त्याग, तपस्या र अतुलनीय बलिदान पश्चात हामीले देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्राप्त गरेका छौँ। संविधानले बहुदलमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको व्यवस्था गरेको छ। संविधानले समानुपातिक समावेशीको सिद्धान्तलाई अंगीकार गरी राज्यलाई समावेशी चरित्रको बनाएको छ। यस्तो राजनीति प्रबन्ध सहितको यो संविधान नेपाली जनताको धेरै पुस्ताको रगत पसिनाबाट सिंचित हुर्काएको बिरुवा हो। म आजका दिनमा लोकतन्त्रका लागि जीवन आहुति दिएका प्रात स्मरणीय शहीदहरूलाई सम्मानपूर्वक स्मरण गरिरहेको छु। लामो जेल यातना, प्रवासको कष्ट वा अन्य शारीरिक, मानसिक, आर्थिक कष्ट बिहोरेका आफूभन्दा पहिलेको र आफ्नो पुस्तालाई पनि सम्झिरहेको छु। र नयाँ पुस्ता जसले संविधान बनाउन, लोकतान्त्रिक व्यवस्था स्थापनाका लागि महत्त्वपूर्ण सङ्घर्ष गरेको छ, त्यो पनि मानस पटलमा ताजै छ। आज मेरो मनमा प्रश्न उठिरहेको छ कि हामीले बलिदानबाट स्थापित गरेको लोकतान्त्रिक व्यवस्था र संविधान बमोजिम मुलुक चलिरहेको छ कि हाम्रो राजनीतिक गतिविधिहरू लोकतान्त्रिक मूल्य मान्यतामा आधारित उच्च नैतिक चारित्रिक धरातलमा उभिएको छ। के देश नेपाली जनताको हितका लागि केन्द्रित छ? क्या आज सरकार सञ्चालनको जिम्मा लिएकाहरूबाट संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सुरक्षित छ? वर्तमानमा उठेका यी प्रश्नबाट हामी भाग्न सक्दैनौँ। इतिहासले पनि भोलि यी प्रश्नको जवाब खोजिरहेको छ। संविधान निर्माण भइसकेपछि को पहिलो संसदीय निर्वाचनमा तत्काल नेकपा एमाले र नेकपा माओवादीको गठबन्धनले झन्डै 2/3 मत प्राप्त गरेर यो सरकार गठन भएको हो। आज 3 वर्ष माननीय प्रधानमन्त्रीले प्रतिसभा विश्वास मत लिनका लागि आउनु परेको छ। यसको लागि को जिम्मेदार छ? यो परिस्थितिको लागि स्वयं प्रधानमन्त्री जिम्मेदार हुनुहुन्छ। हाम्रो संविधानले प्रधानमन्त्रीलाई कार्यकारी प्रमुखको हैसियतले
सम्पूर्ण अधिकार दिएको छ। देश र जनताको हितमा काम गर्न उहाँलाई कसले कहिले कहाँ रोक्यो? हामीले प्रतिपक्षका रूपमा हमेसा रचनात्मक र सहयोगी भूमिका निर्वाह गऱ्यौँ। त्यसलाई हामी आलोचित पनि भयौँ। यदि 2 वर्षभित्रै प्रधानमन्त्रीजी कुनै अल्पमतमा पर्नुहुन्छ भने के अवस्था होला? त्यस्तो अवस्थामा 2 वर्षसम्म त अविश्वासको प्रस्ताव पनि ल्याउन सक्दैन उनको विरुद्धमा। तर यदि अल्पमतमा पर्यो भने के बजेट बनाउन सकिन्छ त? कसरी देश चल्छ त? र त्यस्तो गम्भीर त्रुटिहरू यो संविधानमा देखा परिरहेको छ र हामीले संविधान संशोधनको माग अहिले पनि गरिराखेका छौँ। हाम्रो जुन मुद्दाहरू छ, म प्रधानमन्त्रीप्रति आभार पनि प्रकट गर्छु, धन्यवाद दिन पनि चाहन्छु र सरकारलाई पनि र अन्य नेपाली काङ्ग्रेसका नेता शेरबहादुरजी, अध्यक्ष शेरबहादुरजी तथा प्रचण्डजीलाई पनि म धन्यवाद दिन चाहन्छु कि उहाँहरू हाम्रो मुद्दालाई मान्नुहुन्छ, हाम्रो पीडालाई सुन्नुहुन्छ, तर उपचार चाहिँ भइरहेको छैन। म प्रधानमन्त्रीप्रति किन आभार प्रकट गर्छु कि उहाँले हाम्रो कुरा सुन्नुभयो र त्यसतर्फ कार्य गर्ने पनि अगाडि बढ्नुभएको छ। हाम्रा करिब 120 जना जति साथीहरू चाहिँ मुद्दाबाट मुक्त भएका छन् अहिले। तर अझै पनि हाम्रा साथीहरू, नेताहरू जेलमा नै छन्, कैदका सजाय भोगिरहेछन्, तारिखमा छन् र लुकीछिपी बस्ने अवस्था अहिले पनि छँदैछ र त्यसको पनि निराकरण होस् भन्ने चाहिँ हामी चाहन्छौँ, हाम्रो दल चाहन्छौँ। त्यसैले यो अवस्थामा चाहिँ हामी कसैलाई मत दिने अवस्थामा छैनौँ। पक्षमा चाहिँ विपक्षमा चाहिँ हामी तटस्थ रहन चाहन्छौँ, किनकि अहिले पनि हामी विभेदबाट पीडित छौँ, भेदभावबाट पीडित छौँ। जातीय आधारमा, क्षेत्रीय आधारमा यो लोकतन्त्र आइसकेपछि पनि जति हामीले प्रयास गरे पनि त्यो मेटिएको छैन र लोकतन्त्रको जुन स्वतन्त्र वातावरण छ त्यो सबैले उपयोग गर्न पाओस्, सबैको लागि होस्, कोही पनि जेलमा नरहोस्। मात्र एउटा अधिकारको लागि आन्दोलन गर्दाखेरि क्रिमिनललाई सजाय होस् जो अपराध गर्छ, तर राजनीतिक कारणले जुन आन्दोलनहरू भएको छ त्यसले गर्दा चाहिँ यो सजाय भोग्न नपरोस्, यो अवस्था कहिले पनि नआओस्। किनकि हामी सबैले लोकतन्त्रको लागि मिलेर नै सङ्घर्ष गरेको हो र त्यस बेला पनि हामीले गोली नै खानु परेको थियो, त्यस बेला पनि जेलमा परेको थियो। तर यदि लोकतन्त्र पछि पनि यही अवस्था रहन्छ भने तब त त्यो के भन्ने, त्यसलाई लोकतन्त्र भन्ने कि नभन्ने, कि भेदभाव भन्ने, विभेद भन्ने, के भन्ने? कहाँ हर जग्गा त एउटै किसिमको चेहरा, एउटै किसिमको चाहिँ मानिसहरू देखिन्छ। जबकि हामी बडो गर्वले भन्छौँ कि हाम्रा समाज चाहिँ डाइभर्स समाज छ, हाम्रो डाइभर्स संस्कृति छ, हरेक चिजमा हामी विभिन्नता तर एकसाथ बसिराखेका छौँ हामी र तर एकसाथ बस्दा पनि समानता छैन। महिला पुरुषमा चाहिँ विषमता छ, अधिकारको लागि सङ्घर्ष, उहाँहरूको पनि सङ्घर्ष छ। त्यस्तै जातिको आधारमा, दलितको आधारमा पनि अहिलेसम्म चाहिँ समाजका जो आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले पछाडि परेको छ त्यो पीडाबाट चाहिँ अहिले पनि मुक्त हुन सकेको छैन। त्यसतर्फ चाहिँ हाम्रो प्रयास हुनुपर्छ अनि मात्रै यो संविधानमा हाम्रो पनि ओनरसिप चाहिँ महसुस हुन्छ कि यो संविधान हाम्रो पनि हो, हाम्रै प्रतिनिधिहरूले बनाएको संविधान हो। त्यो अनुभूति चाहिँ अहिलेसम्म चाहिँ हामीले गर्न सकेका छैनौँ। किनकि कुनै पनि संविधान संशोधनको कुरा त आयो, कुनै पनि संविधान चाहिँ सार्वकालिक सार्वभौम हुँदैन। त्यसमा संशोधन आवश्यकता परेमा संशोधन गर्नुपर्छ र हुनुपर्छ।
त्यो आवश्यकता त आइसक्यो, परिसकेको छ। यो संविधानले आफै भनिरहेको छ कि संशोधन गर, होइन भने जो देशमा अहिले जो परिस्थिति छ त्यो परिस्थिति चाहिँ बार बार पटक पटक चाहिँ आइरहन्छ। त यो त्यसैले जुन सङ्कट हामी भन्छौँ, दुई किसिमको सङ्कट छ। एक किसिमको सङ्कट त्यो राजनीतिक यो संविधानले गर्दा आएको छ, दोस्रो चाहिँ महामारीले गर्दा आएको छ। जनताको त बेहाल छ, बेरोजगारी बढेको छ, खान पाइरहेको छैन, काम पाइरहेको छैन, दवा औषधि पाइरहेको छैन। यो अवस्था त हाम्रो समाजको छ। जति सरकारले प्रयास गरे पनि त्यो सबैको समक्ष चाहिँ पुग्न सकेको छैन। किनकि आज के छ कि यो महामारी त घर घरमा देखा परेको छ, परिवार परिवारमा देखा परेको छ, गाउँ गाउँमा चाहिँ पुरै गाउँ नै सङ्क्रमित भएको देखिन्छ। त यो अवस्थाबाट त हामी यसको त उपचार हुनैपर्छ, गर्नैपर्छ। त त्यो जति चाहियो, जति परिश्रम गरे पनि, जति सरकार चाहिँ एक्टिभ भए पनि त्यहाँसम्म चाहिँ अहिले हामी पुग्न सकेको छैन। सरकार चाहिँ त्यहाँसम्म चाहिँ सरकारको जुन विकास निर्माणको काम छ, जो यो महामारी प्रति सरकारले गरिरहेको छ, त्यो सबै ठाउँमा चाहिँ अहिले पनि पुग्न सकेको छैन। हामी रोज अखबारमा पढ्छौँ कि अक्सिजन छैन, सिलिन्डर छैन, त अस्पतालमा बेड छैन, होइन? त अब यो छैन भने त यो ल्याउनु पर्यो, गर्नु पर्यो। तर जति प्रयास भए पनि अहिले पनि अभावै छ। कति दिनसम्म यो रहन्छ? हुन त यो विश्वव्यापी रोग छ, हाम्रै कारणले यो अवस्था आएको छैन, विश्वमा फैलिएको छ र बाहिरबाट नि यो आएको छ। त त्यसैले सब चिजले विचार गर्दा पनि हाम्रो जो साधन स्रोत छ त्यसको सदुपयोग होस्, यही म भन्न चाहन्छु। यति नै मेरो ऊ छ। फेरि एकचोटि मैले दोहोऱ्याएर भन्छु कि म चाहिँ यो प्रस्तावको, सामान्य प्रधानमन्त्रीजीको यो प्रस्तावको पक्षमा पनि छैन र त्यस्तै म विपक्षमा पनि छैन। हामी चाहिँ हाम्रो दल जसमा चाहिँ यसलाई चाहिँ तटस्थ रूपमा हामी चाहन्छौँ र यसमा चाहिँ यहाँहरूले पनि बुझिदिनु पर्यो कि किन यस्तो चाहिँ अवस्था आयो। हामी त यहाँहरूको साथ रहन चाहन्छौँ, बस्न चाहन्छौँ। तपाईँहरू सबैको सद्भाव मैले चाहिँ पाएको हो, नपाएको होइन। तर अवस्था, यो जुन अवस्था हाम्रो सामने विद्यमान छ त्यसले गर्दा चाहिँ हामी तटस्थ रहन चाहन्छौँ। हामी कसैलाई चाहिँ कुनै पक्षमा मत दिने अवस्थामा हाम्रो छैन। धन्यवाद। माननीय श्री उपेन्द्र यादव, यहाँलाई समय 5 मिनट। सम्मान्य सभामुख महोदय, सबभन्दा पहिला यो कोभिड महामारीबाट दिवाङ्गत हुनुभएका प्रति हार्दिक श्रद्धाञ्जली र उहाँका परिवारहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु। र अहिले हजारौं हजार नेपाली नागरिकहरू, कतिपय नागरिकहरू उपचारका अभावमा, बेडका अभावमा, औषधिका अभावमा छटपटाइरहनु भएको छ। उहाँहरूको समेत शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। WHO ले 1 वर्ष अगाडि नै नेपाललाई वार्निङ दिएको थियो कि नेपालमा ठुलो खतरा आउँदैछ र कोभिडको खतराको जोनमा छ। तर सरकारले त्यो व्यवस्था गर्यो। सरकारले गर्नुपर्ने तयारी केही पनि गरेन।
जसको परिणाम आज हस्पिटलमा बेड छैन, बरैनामा सुत्या छन् मान्छे, बिमारीहरू। औषधिका अभावमा औषधि पाइएन भने रोएर परिवारहरू छटपटाइरहेका छन्, बिमारी मरिरहेका छन्। यो घटना दिनहुँ पाइरहेछ। यसरी सरकारले ध्यान दिनु पर्थ्यो कोरोना महामारीतर्फ, त ध्यान कहाँ गयो त भन्दाखेरि अयोध्यातिर, चितवनमा अयोध्या खडा गर्नेतिर, रामको रथयात्रातर्फ। त्यसले कोरोना निको हुन्छ। मतलब प्रचण्डजी खुसी हुनुहोला भनेको त उहाँले पनि दुःखै व्यक्त गर्नुभएको छ, चितवनमा पर्दाखेरि पनि। त्यो आवश्यकता होइन, आजको आवश्यकता यो हो। र जहाँ तक सवाल छ कि सभामुख महोदय, यो 3 वर्ष समझदारी त प्रधानमन्त्रीले गर्नुहुन्छ, हामीसँगै हाम्रो पार्टीसँग सम्झौता गर्नुभयो, हामीले सहयोग गर्यौँ। तर कार्यान्वयन गर्ने बेलामा उहाँहरूले विश्वासघात गर्नुभयो, धोका दिनु र सहमति समझदारीलाई उल्लङ्घन गर्नु। यो कुनै नयाँ कुरा होइन, पहिला पहिला कुन चाहिँ कार्यान्वयन भएर आएको छ र। त कसरी विश्वास गर्ने? आज प्रधानमन्त्रीज्यूले त्यो सदन समक्ष विश्वासको मत माग्नु भएको छ, जुन सदनलाई असंवैधानिक तरिकाले विघटन गर्नुभएको थियो। जनता सडकमा आए, नागरिक समाज सडकमा आए, राजनीतिक दलहरू सडकमा आए, सर्वोच्चले पुनर्स्थापित भइसकेपछि पनि एउटा मिटिङमा हामी धेरैजना थियौँ, पूर्व प्रधानमन्त्रीहरू पनि हुन्थ्यो। यो सदनको त कामै छैन, संसदको यो आवश्यकतै छैन, यसलाई जति चाँडो हटाइदिउँ भन्नुभएकै संसदमा यहाँ आज विश्वासको मत माग्नु भएको छ। जुन संसदमाथि यहाँको खुद विश्वास छैन, त्यो संसदमा यहाँले विश्वासको मत आवश्यक कसरी गर्नुहुन्छ? कसरी मत दिने? र अर्को कुरा, नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र हो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणका लागि हजार सपुतले बलिदान दिएको छ। संविधानमा स्थापित भएको छ। भले यसमा त्रुटि छन्, यसमा हाम्रा रिजर्भेसनहरू छ। सामान्य प्रधानमन्त्रीज्यू यहाँकै क्याबिनेटले निर्णय गर्नुहुन्छ संघीय लोकतान्त्रिक गणतन्त्र लेख्न पाइँदैन भनेर। यो के हो? यो संघीयतालाई समाप्त पार्ने खेल होइन। यहाँले बोल्नु भएको छ संघीयता भनेको यहाँ केन्द्रको इकाइ मात्रै हो, बढ्ता फुर्ती नदेखाओ भनेर। संघीय प्रणालीमा प्रदेशहरू, प्रोभिन्सहरू पार्टनर हुन्छन्, सहकारी गर्ने हुन्छ। त्यो चाहिँ के छ भने भागीदारहरू हुन्छ। यहाँले संसदीयताको विकृत रूप प्रस्तुत गर्नु, त्यति मात्रै गर्नु भएन। प्रदेशहरूले संविधानकै एकल सूचीमा पाएका अधिकारहरूलाई कानुन बनाएर प्रदेशबाट खोज्ने काम गर्नु हो। जस्तो भूमि सम्बन्धित, वन सम्बन्धित अहिले पनि मुद्दाहरू सर्वोच्चमा परिरहेका छ। अनि संघीयतालाई समाप्त पार्ने, समावेशिता, सबभन्दा न्यून समावेशिता यही 3 वर्षमा भएको छ। यहाँले गरेका नियुक्तिहरू भएकाहरू पल्टाएर हेरे हुन्छ। यहाँले समावेशितालाई समाप्त पार्ने रचना गर्नुभयो। त्यसै सालमा गएर यो संविधानलाई समाप्त पारेर संघीय गणतन्त्रलाई नै धरापमा पार्ने खेल भयो। के यो संघीय लोकतान्त्रिक गणतन्त्र कसैले दानमा या कसैले यो चाहिँ तस्तरीमा राखेर दिया हो र? यो बलिदान, त्याग बलिदानबाट प्राप्त भएको उपलब्धिलाई चाहिँ के छ भन्दाखेरि धरापमा पार्ने कार्य गर्नका लागि र पछि गएर यसलाई समाप्त पार्नका लागि यहाँका विश्वासको मत दिने हो र? अब अर्को सेक्टरमा हेर्दाखेरि राष्ट्रिय समस्याहरू हाम्रा मुलुकमा छन्। हाम्रा मुलुकमा मधेसीहरूको समस्या छ, आदिवासी जनजातिका समस्याहरू रहेका छन्, दलितका समस्याहरू रहेका छन्, महिलाका समस्याहरू रहेका छन्, थारू समुदायका समस्याहरू रहेका छन्, अल्पसङ्ख्यक समुदायका समस्याहरू रहेका छन्। यी समस्याहरू राष्ट्रिय समस्याहरू हुन्। यसलाई समाधान गर्ने प्रयाससम्म 3 वर्षमा गरिएन।
यी राष्ट्रिय न राष्ट्रिय समस्याको समाधान गर्नु हो, न प्रयास भयो, न चाहिँ के छ भन्दाखेरि सङ्घीयतालाई संस्थागत गर्नुको सट्टा यसलाई उखलेर फाल्ने र कमजोर पार्ने चेष्टा गर्नु हो। मुलुकलाई दिएको यही हो। अब यस सँगसँगै चाहिँ के भन्दाखेरि अब मधेसको कुरा गरौँ। अहिले अलिअलि मधेसीहरूलाई फकाउनु खोज्दै हुँदो रहेछ। यहाँ नै हो नि त, हामी सबै मधेसीहरू बसेका थियौँ। यो समतल भूमि देख्नेदेखि मधेस भन्नुहुन्छ, ओ युपी बिहारतिर मधेस छ भन्नुहुन्थ्यो। युपी बिहारै फेरि देखाइराख्नु भएको छ कि नेपालमा मधेसको मधेस नेपालको अभिन्न हो, युपी बिहार मधेस होइन। अर्को कुरा, मधेस आन्दोलन हुँदाखेरि यो सबभन्दा बढी तुलनात्मक रूपले मानिसहरू मारिएका छन्, गोली लागेका छन्, जुन बेला यहाँ संविधान निर्माणको बेलामा जुन प्रधानमन्त्री भएको बेलाको, त्यति बेलै सबभन्दा बढी मुद्दा लागेका छन्। त्यति बेलै लगाएका मुद्दामा अझै पनि चाहिँ के छ भने जेल नेल भोगिरहेका छन्। त्यो बेला यहाँको अभिव्यक्ति एउटा के थियो, 2-4टा आँप झरेर त्यही आँप खुवाउनुहुन्छ अहिले मधेसीहरूलाई। 2-4टा झरेको आँप, त्यो आँप झरेको हुँदाखेरि के हो भन्दाखेरि यहाँले अर्को कुरा स्वास्थ्यकै क्षेत्रमा हेर्ने हो भने हालै चर्चामा आएका छन्। स्वास्थ्य मन्त्रीजी पनि हुनुहुन्छ, सुनिराखेको छु। सत्यता के हो, कमिसनका कारणले, करोडौँ कमिसनका कारणले भ्याक्सिन आएन।